हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 21 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, मैत्रेयजीले प्रश्न सोधिराख्नु भएको छ, पराशर ऋषिले त्यसको उत्तर दिइराख्नु भएको छ। यहाँ हामीले श्रवण गर्दैछौं कि कालको परिभाषा आदिको बारेमा अनि गंगाको उत्पत्तिको वर्णन आदिका बारेमा विशेष, जस्तै यो महिना के हो, कला के हो, हैन, अनि कतिको चाहिँ मुहूर्त हुन्छ, दिन र रातमा कति मुहूर्त हुन्छ, यस्ता प्रकारका विविध ज्ञानहरू यहाँनेरि हामीले प्राप्त गरिराखेका छौं। प्यारा भक्त भागवतहरू, अब यहाँ अगाडि गएर हिजो भन्दै हुनुहुन्थ्यो कि अब पूर्णिमा दुई प्रकारका हुन्छन् भनेर यहाँ बताउनु भएको छ। पौर्णमासी तथा ज्ञेया, अमावस्या तथैव च, श्रीनिवाली कुहुश्चैव राका चानुमतिस्तथा। यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, श्रीनिवाली अर्थात् चन्द्रमा देखिने औँसीलाई श्रीनिवाली भनिन्छ र कुहु अर्थात् चन्द्रमा नदेखिने औँसीलाई कुहु भनेर भन्ने गरिन्छ। यसरी बताइएको छ। अब यसरी श्रीनिवाली र कुहुको भेदका कारणले गर्दा औँसी पनि दुई प्रकारकै हुन्छन्, पूर्णिमा पनि दुई प्रकारका। अनि माघ, फाल्गुन, चैत्र, वैशाख, जेठ र असार, यी 6 वटा महिनाहरूलाई उत्तरायण भनिन्छ प्यारा भक्त भागवतहरू। अनि श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर र पौष, यी 6 वटा महिनाहरूलाई दक्षिणायन भनिन्छ। यहाँ भन्नुहुन्छ जो पराशर ऋषि मैत्रेयजीलाई, यसभन्दा पहिले मैले तपाईसँग जुन लोक अथवा लोकालोक पर्वतहरूका विषयमा वर्णन गरेको थिएँ, त्यसैमा अत्यन्त तपस्वी 4 लोकालोकहरूको निवास, जो 4 लोकालोकहरूले निवास गरेका छन् भनेर बताउनु भएको छ। हे ब्राह्मण, कर्दम ऋषिका पुत्र सुधामा अनि शङ्खपाद, हिरण्यरोमा, केतुमान, यी 4 तपस्वीहरूले त्यो लोकालोक पर्वतका 4 तिरका दिशाहरूमा जो ऋषराग आदि द्वन्द्वबाट पूर्ण रूपमा अलग र अहंकार रहित, तन्द्रा आदि आलस्य रहित र निष्परिग्रह अर्थात् परिवार नरहेको वा सन्यासी भएका लोकहरूको निवास, ती सन्यासी भएका लोकहरूले निवास गर्दछन् भनेर बताइएको छ। त्यस्ता खालका व्यक्तिहरूले, ती लोकपालहरूले निवास गर्दछन्। जुन अगस्त्य पर्वतको उत्तरतर्फ, जो अगस्त्य पर्वतको उत्तरतिर छ, त्यहाँ अजविथि अर्थात् आकाशमा शिशुमार चक्रमा हुने एक मार्ग, जसमा कयौं नक्षत्रहरू हुन्छन्। कयौं नक्षत्रहरूको जो दक्षिणमा जुन वैश्वानर मार्गभन्दा अलग मृग विधि अर्थात् ज्योतिष अनुसार शुक्रका 9 विधिहरूमध्ये एक मार्ग रहेको छ, त्यसलाई पितृयान मार्ग भनिन्छ। त्यहाँ तिनै महात्मा ऋषिहरूले निवास गर्नुहुन्छ, जसले अग्निहोत्री भएर प्राणीहरूका उत्पत्तिकर्ता ब्रह्माजीको स्तुति गर्दै यज्ञका लागि प्रयत्नशील भएर कर्मको आरम्भ गरेका थिए। यो पितृयान उनीहरूको दक्षिण मार्ग।
ती ऋषिहरूले युग युगान्तरमा विच्छिन्न अर्थात् समाप्त भएको वैदिक धर्मको जो वैदिक धर्म अनुसारको सन्तान तपस्या मर्यादा र विधि शास्त्रहरूका माध्यमद्वारा फेरि स्थापना गर्दछन् भनेर बताइएको छ। पूर्वकालीन अर्थात् यहाँनिर पहिलेको समयमा धर्म प्रवर्तक अर्थात् धर्मको स्थापना प्रचार गर्नेहरू नै आफ्ना पश्चातकालीन अर्थात् आफूभन्दा पछिका सन्तानहरूको घरमा उत्पन्न हुन्छन्। यसरी जन्मचक्रको फेरो परिरहन्छ। यसरी नै उत्तरकालीन धर्म प्रचारकहरू आफ्ना घरमा सन्तानका रूपमा उत्पन्न भएका आफ्ना पितृहरूका कुलहरूमा जन्म लिन्छन् फेरि पछि गएर। यस्तै प्रकारले ती अत्यन्त परम तपस्वी महर्षिहरूले चन्द्रमा र ताराहरू रहेसम्म सूर्यको दक्षिण मार्गमा पटक पटक आउने जाने गर्दछन्। यस्तो अवस्था रहन्छ। उनीहरूको यो क्रम कहिले रोकिँदैन। नागविधि शुक्रको चालमा त्यो बाटो जुन स्वाति भरणी र कृतिका नक्षत्रमा हुन्छ यसलाई नागविधि भनिन्छ। नागविधिको उत्तर र सप्तऋषिहरूको दक्षिणमा जुन सूर्यको उत्तरीय मार्ग रहेको छ त्यसलाई देवयान मार्ग भनिन्छ। त्यहाँ अर्थात् सूर्यको उत्तरायण मार्गमा ती अत्यन्त निर्मल र शान्त स्वभाव भएका इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना नियन्त्रणमा राख्न सफल ब्रह्मचारीहरूको निवास छ। यानि कि त्यहाँ त्यस्ता प्रकारका ब्रह्मचारीहरूले निवास गर्दछन्। उनीहरू सन्तानको चाहना राख्दैनन्। यसकारण उनीहरूले मृत्युमाथि विजय प्राप्त गरिसकेका छन्। सूर्यको उत्तरीय मार्गमा 80,000 ऊर्ध्वरेता मुनिहरूले प्रलय पर्यन्त निवास गर्दछन्। ती सबै मुनिहरूले लोभको पूर्ण त्याग अनि मैथुनको त्याग, इच्छा र द्वेषको पूर्ण रूपमा अभाव, कर्महरूका अनुष्ठानको त्याग, काम वासनाको परित्याग, शब्द आदि विषयहरूलाई दोषयुक्त देख्नु आदि कारणका माध्यमद्वारा अत्यन्त निर्मल भएर अमरत्व प्राप्त गरिसकेका छन्। यदि यी कुराहरू हामीमा रहेन भने हामीमा पनि आयु लामो हुन्छ भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। तर यी सबै कुरा अब नहुने सम्भावनै हुँदैन। अझ गृहस्थ आश्रममा बसिसकेपछि, गृहस्थ धर्म पालन गरिसकेपछि यी सबै कुराहरूको अभाव हुनु त धेरै गाह्रो छ। प्रलयका समयमा पनि विनाश नहुनुलाई अमरत्व भनिन्छ। जो प्रलयको समयमा पनि उनीहरूको मृत्यु हुँदैन, उनीहरूको मृत्यु हुँदैन भने, उनीहरू नाश हुँदैनन् भने उनीहरू नै के हुन्? अमर हुन्। त्रिलोक रहँदासम्मको यस काललाई अपुनर अर्थात् पुनर्जन्म अथवा पुनर्मृत्यु रहित भनेर भनिन्छ। जस्तै अपुनर्मृत्यु भनेको अब फेरि उनीहरूको मृत्यु हुँदैन अथवा फेरि उनीहरूको जन्म हुँदैन। यसलाई अमरत्व भनियो। हे ब्राह्मण, ब्रह्म हत्या गर्दा जुन पाप र अश्वमेध यज्ञ गर्दा जुन पुण्यको प्राप्ति हुन्छ त्यसको फल प्रलय पर्यन्त अर्थात् प्रलय नभएसम्म रहने बताइएको छ। यस्तो राम्रो छ ब्रह्म हत्या स्वमेधाभ्याम पुण्य पाप कृता विधि आभूत सम्प्लवम स्थानम फलमुक्तम तयोर द्विजा। यसरी बताइएको छ। त्यो पुण्यको प्राप्ति हुन्छ। त्यही भएर त अलिकति पुण्य प्राप्त गर्नका लागि हामी पनि थोरै भए पनि लागि पर्नु पर्दछ भनेर भनिएको छ। जसरी धन प्राप्तिका लागि, मैले त बारम्बार भन्ने गरेको छु, धन प्राप्तिका लागि जसरी हामीले जोड तोड गर्छौँ नि, पुण्य प्राप्तिका लागि पनि हामीले त्यसरी नै जोड तोड गर्नुपर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो अहिले हामीले पुण्य प्राप्त गर्यौँ यही सुखको कारण हो। पछि गएर हामी अहिले हाई हाई गर्छौँ, तडपिन्छौँ, कराउँछौँ, रुन्छौँ, आहा मलाई यता पनि दुःख पर्यो, उता पनि दुःख पर्यो भन्छौँ। हामीले ऊ जन्ममा पुण्य प्राप्त गरेनौँ, आज आएर हामी तडपिरहेका छौँ। प्यारा भक्त भागवतहरू होइन, ब्याङ्कमा हामीले पैसै राखेका छैन भने त्यहाँ गएर जबरजस्ती पैसा लिन खोज्दा हुन्छ? दुःख मात्रै आइलाग्छ। फेरि त्यहाँ भोलि मुद्दो मामिलो खेप्नु पर्ला होइन, त्यहाँ गएर झै झगडा होला, समस्या हुँदैन त हो। त्यस्तै हामीले पनि यो पुण्य भनेको ब्याङ्कमा हामीले पैसा राखे जस्तो थन्क्याउने हो कि? यो पुण्य भनेको हामीले कमाउने हो, राखिराख्ने हो। भगवानले त्यसलाई संरक्षण गरिदिनुहुन्छ अथवा स्वतः त्यो संरक्षित हुन्छ। अनि त्यो पुण्य जबसम्म हामीमा रहन्छ तबसम्म हामीले सुख भोग गर्न पाउँदछौँ, आनन्द हामीलाई मिल्दछ। प्यारा भक्त भागवतहरू
होला मान्छेसँग धन नहोला, तर मन हुनुपर्दछ। मन हुनुपर्दछ, सबैभन्दा ठुलो कुरा यो हो। यसरी बताइएको छ। र त्यो अक्षय पुण्य प्राप्त गर्नका लागि हामी हर पल तयार रहनुपर्दछ भन्नुहुन्छ। हे मैत्रेय, जुन जुन स्थानमा ध्रुव विराजमान भएका छन्, पृथ्वीदेखि लिएर त्यो ध्रुव विराजमान भएको स्थानसम्मको सम्पूर्ण स्थान प्रलयका समयमा नष्ट हुँदैनन् भनेर यसरी बताइएको छ। सप्तऋषिहरूभन्दा माथि उत्तर दिशामा जहाँ ध्रुव विराजमान भएका छन्, त्यो अत्यन्त भास्वर अर्थात् चम्किलो स्थान आकाशमा भगवान श्री विष्णुको तेस्रो दिव्य स्थान रहेको छ। हे ब्राह्मण, पाप एवं पुण्य दुवै पूर्ण रूपमा नष्ट भइसकेपछि दोष रूपी हिलोबाट पूर्ण रूपमा रहित भएका संयमी योगीहरूले यसै परमपदलाई प्राप्त गर्दछन्। पाप पूरा नष्ट भइसक्नु पर्यो, पाप पुण्य बराबर सबै सकिन पर्यो, त उनीहरूले तुरन्त मोक्ष पदलाई प्राप्त गर्दछन्। पाप र पुण्य दुवै पूर्ण रूपमा समाप्त भइसकेपछि, अन्य शरीर प्राप्त गराउने सम्पूर्ण कारणहरूको पनि विनाश भइसकेपछि जीवले जुन स्थानमा फेरि शोक गर्नु पर्दैन, त्यो स्थानमा पुगेर फेरि जीवले शोक गर्नु पर्दैन भनेर यसरी बताइएको छ। अब यस्तै प्रकारले जहाँ परमात्माका समान प्राप्त भएको योगीका माध्यमद्वारा अत्यन्त तेजस्वी भएर धर्म, यस्तै प्रकारले ध्रुव आदि लोकहरूका साक्षीहरूले निवास गरेका छन्, यसरी बताइएको छ। अब त्यही भगवान श्री विष्णुको परम पद हो। त्यो परम पदलाई प्राप्त गर्नका लागि अलिकति केही न केही सङ्घर्ष त गर्नु पर्यो नि। त्यत्तिकै हामी सुखी हुन चाहन्छौँ, त्यत्तिकै हामीले पुण्य कमाउन चाहन्छौँ, त्यत्तिकै हामीले भगवान चाहिँ प्राप्ति हुनुहोस् भनेर हामीले चाहन्छौँ। त्यति सजिलो कहाँ हुन्छ र? हामीले पनि अलिकति मेहनत गर्नुपर्छ, हामीले पनि अलिकति प्रयास गर्नुपर्छ, जसमा यो भूत भविष्य वर्तमान चराचर सम्पूर्ण जगत पूर्ण रूपमा व्याप्त भएर रहेको छ। त्यही परब्रह्म परमात्मा श्री विष्णुको परम पद हो, जुन एकाग्रता पूर्वक ध्यानमा लागेका योगीहरूलाई आकाशमा प्रकाशमय भएका सूर्यका समान सबैलाई प्रकाशमय गराउनु हुने आदि प्रकाश स्वरूपको अनुभव हुन्छ। त्यही भगवान श्री विष्णुको परम पद हो। हे ब्राह्मण, भगवान श्री विष्णुको त्यो परम पदमा सबैका आधार स्वरूप परम तेजस्वी ध्रुव विराजमान भएर रहनु भएको छ। यस्तै प्रकारले ध्रुवमा सम्पूर्ण नक्षत्रहरूमा मेघबाट वृष्टि आश्रित रहेको हुन्छ, आश्रित यसरी रहेको छ। हे महामुनि, त्यस वृष्टिबाट नै सम्पूर्ण चराचर जगतको पोषण, सम्पूर्ण देवताहरूको पुष्टि हुने गर्दछ। त्यसपछि गाई आदि प्राणीहरूबाट उत्पन्न भएको घिउ आदिको आहुतिका माध्यमद्वारा पुष्ट भएका अग्नि देवता वृष्टिको कारण भएर प्राणीहरूको पोषण कारकत्व बन्नुहुन्छ। यसको मतलब जब जब हामीले हवन गर्दछौँ, त्यो हवनले वातावरण शुद्ध हुन्छ र त्यो बादल मजबुत हुन्छ। अरे हेर्नुहोस्, बादलमा पनि शक्ति चाहियो नि त, होइन? जस्तै बाफ, पानीलाई बाफ बनाएका हुन्छन् सूर्य भगवानले, सूर्य देवताले। अब उहाँले यसरी बनाइसकेपछि त्यसलाई ग्रहण गरेर त्यसलाई बोकेर लान सक्ने बादल चाहियो। त्यो बादल शक्तिशाली हुनु पर्यो। त्यो शक्तिशाली बादल कतिखेर हुन्छन् त भन्दा जब हामीले यज्ञ आदि गर्छौँ, होम हवन आदि गर्दछौँ भने जब घिउ बल्दछ नि प्यार भक्त भागवतहरू, हेर्नुहोस्। अब अहिले त घिउ पाउनै गाह्रो छ, पाए पनि कता कता के विभिन्न मिसाएको हुन्छ। अब पहिले त घिउकै बत्ती बाल्नु, घिउकै चाहिँ दियो बाल्नु यसरी भनिन्थ्यो, अनि घिउकै चाहिँ प्रयोग गरेर चरु हवन गर्नु भनेर भनिन्थ्यो। अब अहिले हेर्नुहोस् त, सबै कुरा दूषित भइसक्यो प्यारे भक्त भागवतहरू, होइन? धर्ममा पनि अब हेर्नुहोस्, अब राम्रो कर्म गरौँ भनेर भन्यो छैन, न चाहिँ आफूले घिउ भेटिन्छ शुद्ध, भेटिँदैन, न शुद्ध दुध भेटिन्छ र हेर्नुहोस् है, केही नै भेटिँदैन। रै पनि अलिकति केही न केही थोरै त मिसाएको हुन्छ नि त, थोरै त, हेर्नुहोस् है। अब त्यसैले भए पनि हामीले गर्नुपर्दछ। तर हेर्नुहोस्, अहिले पर्यावरण सबै बिग्रिसक्यो प्यारे भक्त भागवतहरू। यज्ञ आदि सही ढङ्गको हुँदैन, भइहाले तापनि यस्तै मिश्रित पदार्थहरूद्वारा हुन्छ, अनि जसद्वारा हाम्रो पूर्ण कल्याण नै पनि छिटो हुँदैन। अब सबै कुरा शुद्ध हुन्थ्यो, सामग्री शुद्ध हुन्थ्यो र त अलिकति टाइम लाग्थ्यो। अहिले त सबै अशुद्ध, व्यक्तिको मन विचार अशुद्ध,
सामग्री उपलब्ध सबै अशुद्ध, अनि कहाँबाट हुन्छ? त्यो बादल बलियो हुन पर्यो, बादललाई बलियो बनाउन पर्यो, अनि सही बेलामा वृष्टि हुन्छ, सही बेलामा पानी पर्छ। जस्तै हाम्रो यो पाचन प्रणाली ठिक छ भने सही बेलामा हामीलाई पाइखाना बाहिर जान सकिन्छ हैन, दिशा पिसाब गर्न सकिन्छ। यदि यो हाम्रो चाहिँ लिभर ठिक भएन हैन, पेट ठिक भएन, पचाउने शक्ति ठिक भएन भने हैन 1-1 घण्टामा 2-2 घण्टामा चाहिँ टोयलेट कुद्नु पर्ने, अनि कोही बेला चाहिँ 2-3 दिनमै नहुने। जस्तै अनावृष्टि अतिवृष्टि भनिन्छ नि, हो ठ्याक्कै हामीले यसरी बुझ्नु पर्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, हो हाम्रो पनि मजबुत शरीर भएको भए पो ठिक समयमा हैन, बिहानैको समयमा उठिसकेपछि चाहिँ हामीले चाहिँ यसो बाहिर जान सक्छौं हैन, दिशा पिसाब आदि गर्न आउँछ, त्यतिखेर ठ्याक्क आइरहेको हुन्छ। अब यो नै कमजोर छ, धनु नै कमजोर भइसक्यो, अनि नआउने बेलामा आउँछ, कोही बेला 2-3 दिन नआउला, कोही बेला आएको आइ गर्ला। हो यस्तै यो बादल पनि कमजोर भइसक्यो। तब पानी पर्ने बेलामा पर्दैन, नपर्ने बेलामा पर्छ, कोही बेला गटटर पर्छ, कोही बेला सानो पर्छ हैन। अब यो सानो ठुलो त हुने कुरा हो, तर पनि यो नहुने बेलामा चाहिँ यस्तो हुन्छ कि, अनि यस्तो भइसकेपछि त यो झन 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 सबै प्रकृति बिग्रिँदै जान्छ। यसका लागि जिम्मेवार को? मनुष्य नै सबै के भयो? राक्षस भइसके, दानव भइसके, प्रकृति बिग्रिसक्यो। अब अन्तिममा भनेको आफैले खनेको खाल्डोमा आफै पर्नु मात्रै हो। अब यहाँ हामीले भन्यो भने यो रूढिवादी कुरा भनिहाल्छन् प्यारो भक्त भागवतहरु। हामीले चाहिँ यसो गर्नुपर्छ, होम हवन गर्नुपर्छ है, भगवानको पूजापाठ गर्नुपर्छ भने लु धर्ममा लगाएर सकिहाल्यो भनिहाल्छ। गाह्रो छ, फेरि कमाइ खाने बाटो पो गरेको भन्न थाल्छन् नि, फेरि यहाँ त धेरै गाह्रो छ। यसो गर्नुपर्छ भनेर अब हामीले भनिरहेका छौं नि। अब कथा भनौँ न त, यसो थोरै भए पनि ज्ञान हुन्छ व्यक्तिलाई भन्नु, सुन्दैनन् कसैले, के भन्नु है? यस्तो छ समस्या, यस्तो छ के समाजमा। अनि व्यक्तिहरू कता राम रमाइलो छ नि, अलिकति झाङझाङ झुङझुङ कता हुन्छ, त्यतै लाग्छ। अनि के हो ज्ञानको कुरो, सही कुरा कहाँ छ, त्यो हामीले कहिले पनि खोजेनौँ आजसम्म प्यारो भक्त भागवतहरु। त्यही भएर हामी बिग्रियौं, त्यही भएर बिग्रिरहेका छौं। हामीले ती खोजेका कुराहरू घर परिवारका सदस्यहरूलाई सुनाउन सकेनौं, अरूलाई हामीले बुझाउन सकेनौं। बिग्रेको कारण नै यही छ नि त, हैन र? त्यसैले प्यारो भक्त भागवतहरु, अब यहाँ भनेर भनिसाध्य छैन, गरेर गरिसाध्य छैन। सबै ठाउँ बिग्रिसक्यो, मान्छे दूषित भइसके, ठाउँ-ठाउँमा लडाईँ हुन थालिसक्यो। व्यक्तिको विचार परिवर्तन, एकदम आक्रोशित व्यक्तिहरू मात्रै छन् यो समयमा। संयम बन्नुपर्छ, भला आदमी हुनुपर्छ हैन, सही दिशामा अगाडि बढ्नुपर्छ, कसैले सोच्दैन। माफी माग्ने त यो जमानामा यो दुर्लभ नै भइसक्यो, कसैले माग्दैन माफी। हे मै ठुलो तै ठुलो हैन, कोही झुक्नेवाला छैन अहिले, कोही झुक्नेवाला छैन। त्यही कारणले लडाईँ हुन्छ, त्यही कारणले झगडा हुन्छ, त्यही कारणले मारामार हुन्छ हैन। रिसको आवेगमा डिप्रेसन, फ्रस्ट्रेसन भइसक्यो। हामीले गर्ने कर्म त्यस्तै छ, खाने खानपान त्यस्तै छ, अनि रिसको आवेगमा कता केही देखिँदैन। हेर्नुहोस् त, यही भएर हामीले खनेको खाल्डोमा हामी आफै पर्दैछौँ। अब सम्झायो बुझायो यसो गर्नुपर्छ है भन्यो भने त भन्न थालिहाल्छन् व्यक्तिहरूले। त्यसैले प्यारो भक्त भागवतहरु, धेरै गाह्रो छ अहिलेको समयमा, बुझाउन पनि गाह्रो, बुझ्न पनि गाह्रो, यस्तो अवस्था भइसक्यो। हामीले अलिकति टाइम दिएर धर्मका बारेमा थोरै बुझ्न खोज्दैनौँ, जान्दैनौँ, अथवा त्यो बुझ्न प्रयत्न गरे तापनि त्यो मन लागिरहेको हुँदैन के, जबरजस्ती हामीले सुन्दिया हुन्छौँ हो, अनि यसले त बिग्रिहाल्छ। हेर्नुहोस्, त्यस्तै अब यहाँ यो पर्यावरण नै बिग्रिसक्यो। अब यहाँ मैले भन्दै थिएँ हजुरहरूलाई कि जो शुद्ध गाईको घिउको आहुतिको माध्यमद्वारा चाहिँ पुष्ट भएका अग्निदेवता वृष्टिको कारण बन्नुहुन्छ भनेर बताइएको छ। हेर्नुहोस्, यसरी यो भगवान श्री विष्णुको तेस्रो निर्मल स्थान हो, जहाँ ध्रुवले निवास गर्नुभएको छ। त्यहाँ तीनवटै लोकहरूको परम आधार स्वरूप वर्षा आदिको कारक तत्व पनि हो। यसरी पराशर ऋषिले भन्दै हुनुहुन्छ, हे ब्राह्मण देवता, यसै प्रकारले परमात्मा श्री विष्णुको परम पदबाट देववधुहरूका अङ्गमा लगाइएको अत्यन्त सुगन्धित लेपको रागबाट, वासनाबाट पाण्डु र वर्ण अर्थात् फिका पहेँलो वर्ण भएकी सम्पूर्ण पाप नाशिनी श्री गङ्गाजी उत्पन्न हुनुभयो। गङ्गाजी कसरी उत्पन्न हुनुभयो भन्ने कुरा यहाँनिर आयो प्यारा भक्त भागवतहरु।
धेरै कुराहरू छन् कथाहरूमा। परमात्मा श्री विष्णुका बायाँ गोडाको बुढी औँलाका नङको चेपबाट अर्थात् नङ रूप स्रोतबाट निस्केकी श्री गङ्गाजीलाई ध्रुवले सधैँ आफ्नो शिरमा धारण गर्नुहुन्छ। त्यसपछि जुन गङ्गाजीको पानीमा उभिएर प्राणायाम गरिरहेका र तरङ्ग मालाको प्रभावले काँपिरहेका जटाधारी सप्तऋषिहरू अगमर्षण मन्त्र अर्थात् आफूद्वारा गरिएको सम्पूर्ण पाप नाश होस् भनी स्नान वा सन्ध्या गर्दा पढिने मन्त्रको जप गर्दछन्। जसको जलधाराबाट प्लावित अर्थात् पानीमा भिजेको चन्द्रमण्डल कलाहरू क्षीण अर्थात् नाश भएपछि पहिलेको भन्दा अत्याधिक कान्ति भएको हुन्छ अर्थात् चम्किलो हुन्छ। ती गङ्गाजी चन्द्रमण्डलबाट निस्किएर सुमेरु पर्वतमा झर्नुहुन्छ। त्यहाँबाट सम्पूर्ण चराचर जगतलाई पवित्र गराउनका लागि त्यस पर्वतको चारै दिशामा बग्नुहुन्छ। यसरी ती एउटै गङ्गाजी चारै दिशाहरूमा बगेकी हुनाले सीता, अलकनन्दा, चक्षु र भद्रा यस किसिमका चारवटा हुनुभएको छ। हामीले बारम्बार पूजा लाउँदा अब कतिले त यो भनेको पाइँदैन है फेरि प्यारो भक्त भागवतहरू। गङ्गाको पूजा गर्ने, समुद्रको पूजा गर्ने भनेर भन्छौँ हामीले होइन। गङ्गादी तीर्थहरूको गङ्गे च यमुने चैव गोदावरी सरस्वती भनेर हामीले भन्ने गर्दछौँ। तर अब त्यहाँनिर कलश राखेका हुन्छौँ हामीले। कर्मकाण्डमा पनि धेरैले यहाँ त्रुटि गरेको पाइन्छ प्यारो भक्त भागवतहरू। म जान्ने हुने खोजेको त होइन, म पनि जान्ने त होइन, तर पनि यहाँ अब पढेका आधारमा, यहाँ बताएको आधारमा मैले हजुरहरूलाई थोरै दर्शाउन बुझाउन मात्रै खोजेको हो। जस्तै यहाँ बताइएको छ कि सीता, अलकानन्दा, चक्षु र भद्रा यी चारवटा जो गङ्गा एउटै हुन् तर एउटै गङ्गाले चारै दिशामा गएर यसरी नाम फेर्नु भएको छ। त यसरी सीता, अलकनन्दा, चक्षु र भद्रा यी चार नाम हामीले लियो भने हामीले गङ्गा स्नान गरेको फल प्राप्त गर्न सक्दछौँ। सीता च अलकनन्दा च चक्षुर्भद्रा च संस्थिता एकैव या चतुर्वेदा दिग्भेद गति लक्षणा भनेर यसरी बताइएको छ। र हामीले पूजा गर्दाखेरि 5वटा कलश राखेका हुन्छौँ नि। 5वटा कलश मध्ये 4वटा कलशमा यी 4 गङ्गाको पूजा गर्नुपर्दछ। जय बोलौँ गङ्गा माता की जय होस्। अनि हाम्रो घर पवित्र हुन्छ, अनि हाम्रो मन पवित्र हुन्छ, हाम्रो शरीर पवित्र हुन्छ। सीता, अलकगङ्गा जस्तै अलकानन्दा अनि चक्षु र भद्रा गरेर हामीले पूजा गर्नुपर्छ यो नाम उच्चारण गरेर। जसको अलकनन्दा नामले प्रसिद्ध भएको दक्षिणी भागलाई भगवान श्री शिवजीले 100 वर्षभन्दा धेरै समयसम्म आफ्नो शिरमा धारण गर्नुभएको थियो। अब हेर्नुहोस् है, गङ्गालाई शिवजीले शिरमा धारण गर्नुभएको छ भनेर कथामा हामीले सुन्ने गर्दछौँ। फोटामा पनि हामीले भगवान शिवजीको चाहिँ जटाबाट गङ्गा निस्कनु भएको देखिएका छौँ। अब ती गङ्गाजी कुन हुन् त फेरि भन्ने कुरा पनि छ नि, त्यो पनि बुझ्नु पर्दछ। ती गङ्गाको नाम हो अलकनन्दा। जुन गङ्गाजीले भगवान श्री शिवजीको जटा मुकुटबाट निस्किएर सगर राजाका अत्यन्त पापी पुत्रहरूको अस्थि चूर्णलाई आप्लावित गरेर अर्थात् डुबाएर स्वर्गमा पुर्याइदिनु भएको थियो। ती गङ्गाको नाम के हो? अलकनन्दा। यसरी हे मैत्रेय, जुन गङ्गाजीको पानीमा स्नान गर्नाले मनुष्यका सबै किसिमका पापहरू पूर्ण रूपमा नष्ट भएर जान्छन्, अपूर्व पुण्यको प्राप्ति पनि हुन्छ। जुन गङ्गाजीको जलधारामा श्रद्धालु पुत्रहरूद्वारा गरिएको जलार्पणले पितृहरूका लागि 3 वर्षसम्म अत्यन्त दुर्लभ तृप्ति प्राप्ति हुन्छ भनेर बताइएको छ। दत्ता पितृभ्यो यत्रापस्तनयैः श्रद्धयान्वितैः समात्रयं प्रयच्छन्ति तृप्तिं मैत्रेय दुर्लभाम भनेर यसरी बताइएको छ। त गङ्गा जलबाट पितृहरूलाई तर्पण गरियो भने पितृ आदि 3 वर्षसम्म तृप्त हुनुहुन्छ अरे। उहाँहरूको तिर्खा मर्छ, यसको मतलब 3 वर्षसम्म उहाँहरूलाई तिर्खा लाग्दैन, यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ, अगाडि हे ब्राह्मण, जसका किनारमा राजाहरूले महायज्ञका माध्यमद्वारा यज्ञ पुरुष परमात्मा पुरुषोत्तमको आराधना गरे, यस लोक र परलोक अर्थात् स्वर्गलोकमा पनि परम सिद्धि प्राप्त गरे। यदि हामीले गङ्गाको नदीमा गएर कुनै पनि यज्ञ आदि गर्दछौँ, कुनै पनि पुण्य कर्म गर्दछौँ भने त्यसको अक्षय पुण्य हामीलाई मिल्दछ।
हामीले कथा आदिमा सुन्ने गरेका छौँ नि, गङ्गाको तटमा राजा महाराजाहरूले अश्वमेध आदि यज्ञ गर्नुभयो होइन। त्यसको पुण्य अधिकाधिक हुन्छ। जुन गङ्गाजीका पानीमा स्नान गरेर अत्यन्त पवित्र भएका यतिहरूले अर्थात् इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना नियन्त्रणमा राखेर सांसारिक विषयबाट विरक्त योगनिष्ठ सन्यासीहरूले भगवान श्री केशवमा चित्त लगाएर अत्यन्त उत्तम निर्वाण पद प्राप्त गरे। यसरी उनीहरूले पनि प्राप्त गरेका छन्। जसले आफ्नो श्रवण, चाहना, दर्शन, स्पर्श, जलपान, स्नान र कीर्तिहरूको कीर्तन गर्ने नित्य युक्त प्राणीहरूलाई अत्यन्त पवित्र गराइदिन्छन्। जसको नाम गङ्गा। गङ्गाको जप गर्दै 100 योजनको दूरी, अब 100 योजनको दूरी गरिसकेपछि जीवद्वारा 3 जन्महरूमा गरिएका सम्पूर्ण सञ्चित पापहरूलाई पूर्ण रूपमा नष्ट गराइदिन्छन् गङ्गाले। गङ्गा गङ्गेति नाम योजनानां शतैरपि, यसरी बताइएको छ। 100 योजन गङ्गाबाट 100 योजन टाढा बसेर कसैले गङ्गा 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 भन्दै जप गर्दछ, हर गङ्गे भन्दै स्नान गर्दछ भने उनीहरूको 100 जन्मसम्मको सम्पूर्ण सञ्चित पापहरू नष्ट हुन्छ भनेर बताइएको छ। कति ठुलो महिमा छ। 3वटै लोकहरूलाई पवित्र गराउन सक्ने शक्ति भएकी गङ्गाजी जसबाट प्रकट हुनुभयो त्यही परमात्मा श्री विष्णुको तेस्रो परम पद हो भनेर बताइएको छ। यो कुरा रहेको छ। अब अगाडि गएर यहाँनिर पराशर ऋषिले ज्योतिष चक्र, शिशुमार चक्रको निरूपण गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै ज्ञानका कुराहरू रहेका छन्। धेरै हामीले बुझ्नुपर्ने र हाम्रो पापलाई विनाश गर्ने, पुण्य बढाउने, अक्षय पुण्य हामीलाई प्राप्त हुने कुराहरू रहेका छन्। प्यारा भक्त भागवतहरू, यी कथाहरू, यी ज्ञानका कुराहरू सुन्नाले मात्र पनि हाम्रो मुक्ति हुन्छ भनेर बताइएको छ। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। तारामयं भगवतः शिशुमाराकृति प्रभो देवी रूपम हरेर्यत्तु तस्य पुच्छे स्थितो ध्रुवः। पराशरले अगाडि गएर भन्नुहुन्छ, आकाशमा भगवान श्री विष्णुको शिशुमार सोच जातको माछा वा त्यसको आकार भएको नक्षत्र मण्डल शिशुमार भने सो आकृति भएको तारामय स्वरूप देखिन्छ। त्यसको पुच्छरमा ध्रुव अवस्थित रहेका छन्। तीनै ध्रुवले स्वयं आफै घुम्दै चन्द्रमा, सूर्य आदि सम्पूर्ण ग्रहलाई घुमाउँदछन् भनेर बताइएको छ। ती घुमिरहेका ध्रुव सँगसँगै नक्षत्रहरू पनि चक्र घुमेको जसरी घुमिरहेका छन्। सूर्य, चन्द्रमा, तारा र सम्पूर्ण ग्रहहरूका साथै नक्षत्रहरू वायुमण्डल रूपी डोरीका माध्यमद्वारा ध्रुवसँग बाँधिएर रहेका छन्। यहाँ भन्नुहुन्छ पराशर ऋषिले, मैले तपाईलाई आकाशमा ग्रहहरूसँग रहेको जुन शिशुमार अर्थात् सोच जातको जो माछाको आकारको ताराका विषयमा वर्णन गरे, त्यस अनन्त तेजको आधार स्वयं भगवान नारायण नै त्यसको हृदयमा आधार रूपमा विराजमान हुनुभएको छ। राजा उत्तनपादका पुत्र ध्रुवले उहाँ परमात्मा जगदीश्वरको अत्यन्त कठोर तपस्या गरेर त्यो तारामय शिशुमारको पुच्छर माथिको स्थान प्राप्त गरे। शिशुमारको आधार सर्वाधिपति भगवान जनार्दन हुनुहुन्छ। ध्रुवको आधार शिशुमार हो। ध्रुवमा श्री सूर्यनारायण अवस्थित रहनु भएको छ, अर्थात् सूर्यको आधार ध्रुव हुनुहुन्छ भनेर बताइएको छ। भन्नुहुन्छ, हे ब्राह्मण देवता, जसरी देवता, असुर, मनुष्य आदिसँगै यो सम्पूर्ण चराचर जगत सूर्यको आधारमा अस्थित रहेको छ, अब म त्यस विषयमा बताउनेछु, अत्यन्त ध्यान दिएर सुन्नुहोस्। भगवान श्री सूर्यनारायणले 8 महिनासम्म रस स्वरूप पानीलाई ग्रहण गरेर 4 महिनामा त्यसलाई अर्थात् त्यो पानीलाई वर्षाइदिनुहुन्छ। त्यस पानीबाट अन्नको उत्पत्ति हुन्छ। अन्नबाट सम्पूर्ण जगत पोषित हुने गर्दछ। भगवान श्री सूर्यले आफ्ना तीक्ष्ण किरणहरूका माध्यमद्वारा संसारको पानी ग्रहण गरेर चन्द्रमालाई पुष्ट गरिदिनुहुन्छ र चन्द्रमाले वायुमय नाडीहरूका माध्यमद्वारा त्यो पानीलाई धूम, अग्नि र वायुमय मेघहरूमा पुर्याइदिनुहुन्छ। कसरी वर्षा हुन्छ त? चन्द्रमाबाट प्राप्त भएको पानी मेघबाट अर्थात् पानी भएको बादलबाट चाँडै वर्षा हुँदैन। यसकारण मेघ अर्थात् बादललाई अभ्र भनिन्छ। तो विस्तार विस्तार हुन्छ यसको मतलब। हे मैत्रेय, अभ्रमा अवस्थित रहेको पानी वायुको प्रेरणाले गर्दा
काल जनित संस्कार प्राप्त भएपछि अत्यन्त निर्मल भएर पृथ्वीमा वर्षन्छ, एकैचोटि होइन। यसरी यसको पनि प्रक्रिया हुन्छ भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। हे मुनि, भगवान सूर्यदेवले नदी, समुद्र, पृथ्वी र प्राणीहरूबाट उत्पन्न यी 4 किसिमका जलहरूलाई ग्रहण गर्नुहुन्छ। जसरी अब सूर्य उदाइसकेपछि सूर्यका किरणहरूले त्यो जललाई शोषित गरेर वाफ रूपमा परिणत गर्नुहुन्छ, आफ्ना किरणहरूद्वारा तान्नुहुन्छ सूर्य देवताले। अनि भगवान सूर्यले आकाश गंगाको जललाई आफ्ना किरणहरूका माध्यमद्वारा ग्रहण गरेर त्यसलाई बिना बादल अर्थात् बादल नभएकै समयमा चाँडै पृथ्वीमा कोही बेला वर्षाइ पनि दिनुहुन्छ। बादल लागेको हुँदैन नि, कोही बेला बादल नलागी पनि कोही बेला पानी परिरहेको हुन्छ, हेर्नुहोस् है, त्यस्तो पनि हुन्छ। हे ब्राह्मण श्रेष्ठ, त्यसरी बादल नलागी वर्षिएको पानीको स्पर्श मात्र गर्दा पनि सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर बताइएको छ। हजुरहरूले यो कुरा बुझ्नु पनि भएको छ। कोही बेला यदि बादल लागेको छैन, बादल नलागिकन आकाशबाट पानी पर्दछ भने त्यो पानीले हाम्रा सारा पापहरू नष्ट गर्दछ। त्यो पानीमा हामीले यसो भिज्ने प्रयत्न गर्नु पर्दछ। यसको मतलब पाप नष्ट भइसकेको मनुष्य नरकमा कहिले पनि जाँदैन। जसमा पाप छ त्यो पाप भएको व्यक्ति मात्रै नरकमा जाने हो। यसकारण त्यसलाई दिव्य स्नान भनिएको छ। घाम लागिरहेका बेला बादल नलागिकन जुन पानी वर्षिन्छ त्यो आकाश गंगाकै जल हो, अर्थात् पानी हो, जसलाई सूर्य भगवान आफ्ना किरणहरूले गिराउने गर्नुहुन्छ। कृत्तिका आदि विषम नक्षत्रहरूमा आकाशमा सूर्य देखिरहेका समयमा जुन पानी वर्षिन्छ त्यो आकाश गंगाको पानी दिग्गजहरूद्वारा वर्षाइएको हुन्छ। जस्तै दिग्गज हुन्छ नि 8 दिशामा, हामीले अगाडि सुनिसकेका छौँ, उनीहरूबाट वर्षाइएको हो त्यो जल। त्यो आकाश गंगाको पानी दिग्गजहरूद्वारा वर्षाइएको हुन्छ। रोहिणी आदि समसंख्या भएका नक्षत्रहरूमा जुन पानी आकाशबाट सूर्यद्वारा वर्षाइन्छ त्यो सूर्यका किरणहरूद्वारा आकाश गंगाबाट ग्रहण गरेर पृथ्वीमा वर्षाइएको हो भनेर बताइएको छ। हे महामुनि, यी दुवै किसिमबाट वर्षाइएको आकाश गंगाको जल अत्यन्त पवित्र, मनुष्यहरूको पापको भयलाई नष्ट गराउन सक्ने शक्ति भएको हुन्छ। अब यसको मतलब हामीमा केही शक्ति पनि दिन्छ, केही ऊर्जा पनि दिन्छ त्यो जलले। यसरी वर्षिएको जलमा गरिएको स्नानलाई दिव्य स्नान भनिन्छ। आकाश गंगा सलिलम दिव्य स्नानम महामते महामुनि भनेर बताइएको छ। हे ब्राह्मण, जुन जल बादलहरूका माध्यमद्वारा वर्षाइएको हुन्छ त्यो प्राणीहरूको जीवनका लागि अमृत स्वरूप हुन्छ र त्यसले औषधिको पनि पोषण गर्छ। फेरि हे ब्राह्मण, त्यस वर्षाको जलबाट अत्यन्त फस्टाइएका औषधिहरू र फल पाकिसकेपछि गहुँ जौँ आदि प्राणीहरूका पोषणको साधन बन्दछ। ल हेर्नुहोस् है, त्यो जलमा नै के हुन्छ, शक्ति रहेको हुन्छ। त्यसैले चाहिँ औषधिको काम पनि गर्छ। ती अन्नहरूका माध्यमद्वारा शास्त्रज्ञ मनुष्यहरूले प्रतिदिन अर्थात् निरन्तर रूपमा शास्त्रद्वारा निर्धारण गरिएका यज्ञहरू गर्दछन् र ती यज्ञहरूका माध्यमद्वारा देवताहरूलाई तृप्त गराउँदछन् अर्थात् सन्तुष्ट पार्दछन्। यस्ता प्रकारले यज्ञ, वेद अनि ब्राह्मण आदि वर्णहरू सम्पूर्ण देवताहरू र प्राणीहरू सबै वर्षातकै आश्रयमा पूर्ण रूपमा निर्भर अर्थात् आश्रित भएर रहेका हुन्छन्। हे मुनिश्रेष्ठ, जुन वर्षातबाट अन्नको उत्पादन भएको हुन्छ त्यही वर्षातले यी सबैलाई धारण गर्दछ भनेर बताइएको छ। त्यो वर्षात सूर्यदेवबाट उत्पन्न भएको हुन्छ भनेर बताइएको छ। हे मुनिवर श्रेष्ठ, सूर्यका आधार ध्रुव हुन्। ध्रुवको आधार शिशुमार हो। शिशुमारको आधार परब्रह्म परमात्मा श्रीहरि नारायण हुनुहुन्छ। जय बोलौं श्रीहरि नारायणको जय होस्। त्यस शिशुमारका हृदयमा परब्रह्म श्री नारायण विराजमान हुनुभएको छ, जो सबै प्राणीहरूको पालक अनि आदि स्वरूप सनातन जो परम पुरुष हुनुहुन्छ, जसको हामीहरूले सधैँ उपासना गर्नुपर्दछ। हृदि नारायणस्तस्य शिशुमारस्य संस्थितः विभर्ता सर्वभूतानां मादिभूतः सनातनः भनेर यसरी बताइएको छ। अब यहाँनेरि जो पराशर हुनुहुन्छ, पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, शासित मण्डल शतम काष्ठयोरन्तरं द्वयोः आहोरणावरोहाभ्यां भानोरब्देन या गतिः। उत्तरायणमा प्रतिदिन एक मण्डलमा प्रवेश गरेपछि सूर्यका रथको आरोहण अर्थात् माथितिर चढ्ने क्रम सुरु हुन्छ र दक्षिणायनमा तीनै मण्डलहरूमा अनि प्रतिलोम भावबाट
उल्टो भएर जब सूर्यका रथको प्रवेश हुन्छ त्यसलाई अवरोह अर्थात् तल झर्नु भनेर भनिन्छ। प्यारे भक्त भागवतहरू, यस्तै प्रकार उत्तर र दक्षिण दुवै दिशाहरूको मध्यमा आरोहण एवं अवरोहण गर्ने क्रममा सूर्यको एक वर्षमा जुन गति हुन्छ त्यसमा सबैको समायोजन गर्दा 180 मण्डल हुन्छ भनेर बताइएको छ। सूर्यको रथमा प्रत्येक महिनामा अलग अलग आदित्य, ऋषि, गन्धर्व, अप्सरा, यक्ष, सर्प र राक्षस गणहरू अधिष्ठित अर्थात् त्यहाँ उनीहरू बसेका हुन्छन्। सबै हुन्छन् यहाँ, अप्सरा पनि हुने भए, यक्ष, गन्धर्व, सर्प हैन राक्षस गणहरू सबै रहेका हुन्छन् भनेर बताउनु भएको छ। पराशर ऋषिले यसरी बताउँदै हुनुहुन्छ। अब अन्य यहाँ ज्ञानका प्रसङ्गहरू, कथाहरू भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्।